तथा नेपालको आयोजनामा इटहरीमा वेलकम होम परियोजना अन्तर्गतको मिडिया अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ मंगलबार इटहरीको दुर्गा पार्टी प्यालेसमा अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओ लगायत विभिन्न अन्तर्राष्ट्रिय संघ संस्थाको संयोजनामा उक्त कार्यक्रम आयोजना भएको हो कार्यक्रम वैदेशिक रोजगारबाट फर्किएर का वा वैदेशिक रोजगारमा झेल्नु परेको समस्याहरू यसमा स्थानीय निकायको जिम्मेवारी साथै त्यसमा मिडियाले खेल्नुपर्ने भूमिकाका बारेमा छलफल भएको थियो कार्यक्रम अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओका परियोजना संयोजक तारा प्रसाद बर्खरियाको अध्यक्षतामा भएको थियो उक्त कार्यक्रममा बा सुनसरी वैदेशिक रोजगार संघका अध्यक्ष दुर्गा थापा नेपाल टुरिज्म बोर्डका कार्यकारी सदस्य कृष्ण शाह इटहरी उपमहानगरपालिकाका सामाजिक शाखा अधिकृत सुशीला कार्की साथै नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य अमर खड्काले बोलेका थिए यस कार्यक्रममा मोरङ विराटनगरमा आइतबार झापामा सोमबार र इटहरीमा मंगलबार सम्पन्न भएको हो